प्रदेश सभाले 17 फागुनमा प्रदेशको नाम कोशी राखेपछि त्यसको विरोधमा पहिचान पक्ष तर विभिन्न राजनैतिक दल र संघ संस्थाहरूले आन्दोलन सुरु गरेका थिए। सरकारी निर्णयको विरुद्ध आन्दोलन चर्किँदै गएपछि प्रदेश सरकारले समिति बनाएर वार्ताको आह्वान गरेको थियो। सरकार र प्रदेश नामाकरणको विपक्षमा आन्दोलनरत पक्षबीच सोमबार पहिलोपटक वार्ता भयो, तर 5 घण्टा भएको वार्ता भने निष्कर्षमा पुग्न सकेन। एक रिपोर्ट। प्रदेश सभाको एक कार्यकाल सकिदा समेत नामाकरण दिन नसकेको प्रदेश एकले दोस्रो पटक प्रदेशसभा गठन भए लगतै फागुन 17 गते कोशी प्रदेश नामाङ्कन गरियो। प्रदेशसभाबाट प्रदेशको नाम कोशी बहुमतले पारित गरिएपछि त्यसको विरोधमा पहिचान पक्षधरहरूले आन्दोलन नै चर्काए। आन्दोलनको क्रममा एकजनाले ज्यान पनि गुमाउन पुगे। नामाङ्कनको विरोधमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिबाट चर्काइएको आन्दोलन नरोकिएपछि प्रदेश सरकारले वार्ताका लागि तयार नै हुनु पर्यो। प्रदेश सरकार नामाकरण खारेजीको माग राख्दै आएका आन्दोलनरत पक्षबीच भएको पहिलो वार्ता भने निष्कर्षमा पुग्न सकेन। सोमबार प्रदेश राजधानी विराटनगर स्थित बिग होटलमा 5 घण्टासम्म चलेको वार्ता निष्कर्षविहीन भएको हो। यद्यपि वार्तामा आन्दोलनरत पक्षका एजेन्डाहरू प्रवेश भएको र आगामी छलफलबाट सहमति खोज्ने प्रतिबद्धता दुवै पक्षले गरेका छन्। पुनः अर्को वार्ता गर्ने विषयमा दुवै पक्षबीच सहमति भएको प्रदेश सरकारका तर्फबाट वार्ता समितिको संयोजक रहेका खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेनाङ्बोले बताए। आज वार्ता सरकारी वार्ता तोडेर हामी सङ्घर्ष समितिको तर्फबाट विषय प्रस्तुत भएको छ, विषयमा पनि घनीभूत छलफल पनि भएको छ, तर अब यसलाई अरू पूरक छलफल गरेर एउटा निष्कर्षमा पुग्नको निम्ति अब दुईटै पक्षको सहमतिमा हामी केही दिन पछाडि फेरि वार्ता। वार्ता सोमबार बिहान 9 बजेदेखि सुरु भएको वार्ता दिउँसो 1 बजेसम्म चलेको थियो। पहिलो पटक भएको वार्तामा छलफलका लागि वातावरण तयार भएको र यो विषय छिट्टै टुङ्गो लगाइने पहिचान पक्षधरका वार्ता टोली सदस्य राम भक्त कुरुङवाङले बताए। आज हामी पहिलो चरणमा बैठक बस्यौँ, वार्ता गर्यौँ, वार्ताको प्रारम्भ गर्यौँ र हाम्रो निष्कर्ष के हो भने अब यस पछाडि फेरि अर्को वार्ता गर्ने र समस्याहरू हल गर्दै बिस्तारै अगाडि बढ्ने, वार्ताको निम्ति वातावरण बनाउने हाम्रो निष्कर्ष आजको यही। कोशी प्रदेश विरुद्ध भएको आन्दोलनका क्रममा आन्दोलनकारीको तर्फबाट एकजनाको मृत्यु भएको छ भने सुरक्षाकर्मी र आन्दोलनकारी दुवै पक्ष दर्जनौ घाइते भइसकेका छन्। लामो समयदेखि चलिरहेको आन्दोलन झन झन चर्किँदै गएको छ। प्रदेश राजधानी 2.5 महिनादेखि अशान्त रहँदै आएको छ। स्थानीय प्रशासनले प्रदेश राजधानीका विभिन्न ठाउँमा निषेधाज्ञा पनि जारी गरेको छ। न्युज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।